सबै सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुषाल, यतिखेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलबाट प्रत्यक्ष रूपमा फेसबुक लाइभमा जोडिएको छु। तपाईँहरूलाई यो मासेज प्रवाह गर्नुपर्छ भन्ने हेतुले म तपाईँहरूको माझमा छु। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानले एउटा नयाँ उचाइ चुम्दै गर्दा, एउटा सफलताको नयाँ बिन्दुमा पुग्दै गर्दा, यो मेसेज लाखौँ नेपाली मनमा पुर्याउने हेतुले हामी प्रत्यक्ष रूपमा फेसबुक लाइभमा जोडिएका छौँ। तपाईँहरूलाई बाँकी दृश्य देखाउनेछु। यो अभियानलाई साँच्चीकै नयाँ उचाइबाट सम्पन्न गर्ने एउटा यात्रा नयाँ उचाइमा लग्यो। देख्न सक्नुहुन्छ रङ्गशालाको यो तीव्र गतिले एउटा मेसेज समाजमा प्रवाह गरेको छ। देख्नुहोस् यसको स्ट्रक्चर, हेर्न सक्नुहुनेछ यसरी यो ढलान कार्य भइराखेको छ, तीव्र गतिमा काम छ। यो अभियान नयाँ उचाइमा एउटा रफ्तारमा लम्किएको छ। आदरणीय शिशिरजी, आदरणीय सीताराम कटे दुर्मोज दाई, हामी सबै यही छौँ। यो अभियानलाई सम्पन्न गराउने यात्रामा निरन्तर रूपमा होमिएका छौँ। हामी सीताराम कटेल धर्मोज दाईसँग पनि जोडिनेछौँ, यो मासेज देखाउनेछौँ। दाई काममै व्यस्त हुनुहुन्छ, यो कामकै दृश्य छ। देख्न सक्नुहुन्छ यो रफ्तार नयाँ आकाश चुम्दैछ, नयाँ सम्बन्ध एउटा समाजमा स्थापित गर्दैछ, र रङ्गशाला बनाउने एउटा यात्रा झन् तीव्र गतिमा लम्किएको छ। यो दृश्यलाई लाखौँ नेपाली मनमा पुऱ्याइदिनुहोस्, लाखौँ नेपाली मनमा पुऱ्याइदिनुहोस्। यो अभियान हेर्न सक्नुहुनेछ निकै नै रफ्तारका साथ यहाँ काम भएको छ। देख्न सक्छौँ यो दृश्य एउटा हेर्न लायक छ, नमुना दृश्य छ। यो दृश्य तपाईँहरूले धेरै नेपाली मनमा पुर्याउनुहोस्, आउनुहोस्, मनदेखि जोडेर यो अभियान सम्पन्न गरौँ। हिजो त्यो अवस्थाबाट सुरुवात भएको संरचना आज ढलान हुँदैछ। देख्न सक्छौँ यो जग जस्तो मोटो ढलान भइराखेको छ। भोलि यो इतिहास हो, यो इतिहासमाथि आज हिँड्न पाइएको छ। भोलि त यहाँ हिँड्न यसरी मिल्दैन। आज यो दृश्यमा हामी कैद छौँ। देख्न सक्नुहुनेछ यो मेसेजले एउटा राम्रो मेसेज दिँदैछ, बन्दै छ रङ्गशालालाई। हेर्नुहोस् कमेन्ट गर्दै गर्नुहोस्, सेयर गर्दै गर्नुहोस्, सहयोगी मनमा यो भिडियो पुऱ्याउनुहोस्। हामी मनदेखि जोड्यौँ है, बारम्बार मैले तपाईँहरूलाई मेसेज दिएको छु। तपाईँहरू धेरैले अनुरोध गर्नुहुन्छ, अर्जुन भाइ कहिले होला लाइभ ल्याउने, कहिले हो त्यहाँको अपडेट नयाँ भन्ने गर्नुहुन्छ। त्यही अपडेट दिन म तपाईँहरूको माझमै छु। यो मेसेज हेर्नुहोस्, यतिखेर देश विदेशबाट धेरै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी हेर्दै हुनुहुन्छ। अहिले धुर्मुज दाईसँग पनि जोडिनेछु। धुर्मुज दाई काममा व्यस्त हुनुहुन्छ, त्यो दृश्य अहिले म देखाउनेछु। उहाँ अहिले काममा निकै व्यस्त हुनुहुन्छ। उहाँले यहाँ यो अभियान ढलान हुँदैछ। गर्वको कुरा के कि खुसीको कुरा, आज यो विशेष ढलान हुँदैछ। यो दृश्य तपाईँलाई सहयोगी मनलाई के हुँदैछ, कसो हुँदैछ, कहाँसम्म पुग्यो त यो अभियान भन्ने धेरैको जिज्ञासा चाहना हुनसक्छ। त्यो चाहनालाई मेटाउने हेतुले हामी जोडिएका छौँ। म आदरणीय सीताराम कटे धुर्मुज दाईलाई अहिले जोड्नेछु। त्यो सँगसँगै अन्य पनि हुँदै हुनुहुन्छ, त्यसै गरी प्रिय मित्र सामाजिक अभियन्ता शिशिरजी पनि हुनुहुन्छ, म उहाँलाई पनि जोड्नेछु। हामी हरेक अभियन्ताहरू यो अभियान सम्पन्न गराउन जुट्ने गरी हामी लम्किएका छौँ। म इन्जिनियरसँग पनि केही कुराकानी गर्न चाहन्थे। राय सर, प्लिज एकछिन। यस अभियानलाई हेरिराख्नुभएका आदरणीय राजेश सर हुनुहुन्छ, आज यो के को ढलान हुँदैछ सर? नमस्ते। नमस्ते, नाम परिचय दिनुहोस्। मेरो नाम राजेश थापा, सिभिल इन्जिनियर। आज यो ढलान वास्तवमा के को हो? यो चाहिँ हाम्रो मोड स्ट्रक्चरको सेरवालको ढलान भइरहेको छ। आजसम्म रङ्गशालामा कति पर्सेन्ट काम सम्पन्न भएको भन्न सकिन्छ? हाम्रो यो मोड स्ट्रक्चरको मात्रै हेर्ने हो भने चाहिँ हाम्रो 50% काम भइसकेको छ। मोड स्ट्रक्चरको अहिलेसम्म सकिएर मोड स्ट्रक्चर यो अझै लगभग हजुरको 1.5-2 महिना लाग्ला। यो इन्जिनियरको रूपमा यहाँ काम गरिराख्नु भएको छ, साँच्चै काम गर्दै गर्दा कस्तो अनुभव हुँदो रहेछ? मलाई एकदम धेरै नै खुसीको अनुभव भइरहेछ। खुसीको हजुर यो बन्छ होइन त? बन्छ बन्छ। हस्, धन्यवाद। बन्छ। तपाईँहरू सबै जोड्नुहोस्, शुभकामना। थ्याङ्क यू, थ्याङ्क यू। यतिको राय सर हुनुहुन्थ्यो, मैले उहाँसँग पनि केही विशेष जोडिसकेको छु। काम तीव्र रूपमा आज यो भव्य मेसेज छ, भव्य मेसेज धेरै मनमा पुर्याउन म अनुरोध गरेँ। धेरै सहयोगी मन हुनुहुन्छ, यहाँ त अहिले 1800 म त यहाँ देखाइरहेको छु। आज ढलान हो,
हाँसु त हाँसिन्न, मैले यतिखेर सीताराम दाईलाई पनि देखिसकेको छु, उहाँलाई पनि म जोड्ने प्रयास गर्दैछु। हाँसिन्छ कि दाई तलपट्टि यहाँ हराउँदै हुनुहुन्छ, यहाँ हाम्रो किशोर सर हुनुहुन्छ समथिङ, उहाँलाई यो निर्देशन दिँदै हुनुहुन्छ। हैन यति अप्ठ्यारोसँग निरन्तर रूपमा सीताराम कट्टर धुर्मुस दाई यो अभियान सम्पन्न गर्न जुट्नु भएको छ। दाईलाई हामीले मुनि देख्न सक्छौँ, म दाईलाई जोड्ने प्रयास त गरिराखेको छु, अलिकति गाह्रो भएको छ यहाँ। मैले जोड्ने प्रयास गर्दैछु गर्दैछु गर्दैछु, यहाँ हुनुहुन्छ, हामी खोज्दा खोज्दा तपाईँलाई धेरैलाई अहिले तपाईँलाई थाहा छैन होला, हामी लाइभमा छौँ, फेसबुक लाइभमा धेरैले हेर्दै हुनुहुन्छ, तपाईँ यो यहाँ हुनुहुन्छ, विशेष गरी आज के काम हुँदैछ भाइ? आज चाहिँ हाम्रो यो मोट स्ट्रक्चरको चाहिँ सेयरवालको चाहिँ ढलानको काम भइरहेको छ, जमिन लेभलमा हाल्नुपर्छ। हाम्रो यहाँ ओभरसियर साथी पनि यहाँ हुनुहुन्छ, इन्जिनियर साथीको त अघि लिइहाल्नुभयो, यो सेवरालको काम भइरहेको छ र यसमा चाहिँ बिहान 6 बजेदेखि बेलुका 9 बजीसम्म यहाँ खटिने गर्नु छ। यो ऊर्जा कहाँबाट आउँछ धुर्मुस दाई? यो सबै नेपाली दाजुभाइ दिदीबहिनीको साथ र सहयोगले प्राप्त ऊर्जा हो। उहाँहरूले जुन प्रकारले मलाई विश्वास गर्नुभएको छ, धुर्मुसले रङ्गशाला बनाउँछ भन्ने हिसाबमा चाहिँ विश्वास गरिदिनु भएको छ, त्यो विश्वासको एउटा परिणाम हो जस्तो लाग्छ। हामी बेलुकासम्म खटिरहेका हुन्छौँ, कुनै पनि दिन कामलाई रोकेका पनि छैनौँ, निरन्तर अगाडि बढे। जुन टिम छ अत्यन्त हामी ऊर्जाशील र युवाको टिम छ, हामी जति पनि इन्जिनियर हुनुहुन्छ सबै युवा हुनुहुन्छ, जो कोही छौँ हामी सबै युवा, र एकदमै अहिलेको चाहिँ दक्ष जनशक्तिलाई समातेर चाहिँ दक्ष विज्ञहरूलाई समातेर हामीले यो कामलाई अगाडि बढेका छौँ। यो नै सबभन्दा एउटा सकारात्मक पक्ष हो भनेदेखि हामीले स्वदेशबाट विदेशबाट निरन्तर हिसाबमा आशीर्वाद दिइरहनु भएको छ। यो धुर्मुसको अभियान होइन, यो त सिङ्गो देशको अभियान हो भन्ने हिसाबमा र जनस्तरबाट बनिरहेको हुनाले जनताको रङ्गशाला बन्दैछ भन्ने हिसाबमा जुन प्रकारको विश्वास गरिदिनु भएको छ, त्यही विश्वासको कारण नै हामी यति धेरै सक्रिय हिसाबमा खटिरहेको छ। आज यो विषय यो काम रफ्तार ढलान भइरहेको छ, हजुरले बुझेसम्म यो ढलान कति पर्सेन्ट सकिएको? आज कति पर्सेन्ट चाहियो हामीले? कति मिटर? हामीले 40% जति काम सुरु गर्दै 40-50% 40% सिद्धियो सिद्धियो। अब भनिसकेपछि अहिले पनि काम गर्ने करिब 300 जना हुनुहुन्छ विभिन्न क्षेत्रबाट, सबै ढलानमा यति हुनुहुन्छ, यो मेन पार दुईवटा मिक्सर चलेको छ र अरू चाहिँ सबै यस्तै नाला पनि हुनुहुन्छ, कोही फार्मा ठोकिरहनु भएको छ, कोही चाहिँ ढुङ्गा सोलिङ गरिरहनु भएको छ बिचमा, सबैतिर यो 471 मिटरभित्रै सबै राउन्डमै तपाईँ जानुभयो भने सबैतिर चाहिँ मान्छे देख्न सक्नुहुन्छ, सबैतिर देख्नेछु। हजुर काममै हुनुहुन्छ, काम गर्नुहोस्, जनताले चिनिसकेका छन् धुर्मुस के हो, धुर्मुसले रङ्गशाला बनाउँछ, एक बनाउँछ, दुई बनाउँछ, सबै नेपालीको साथ छ नि त पक्कै पनि। हजुर काममा व्यस्त हुनुहोस्, गाह्रो छ यसरी यहाँ निरन्तर रूपमा काम भइरहेको छ, यो दृश्य मैले देखाउँदैछु तपाईँहरू सबैलाई। यो मासेस प्रवाह गर्न हामी जोडिएका छौँ, मासे तपाईँले हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ भने धेरै मनमास पुर्याउने प्रयास गरिदिनु होला। यहाँ आ ढलान हो, विशेष गरी यो मोटको ढलान भएको छ, त्यो ढलान पनि करिब 40-50% सकिएको हामीले बुझ्न सक्छौँ। मेन चाहिँ पिच उतापट्टि बन्दैछ, मेन पिचको भाग के हो भने
म उतापट्टिको दृश्य पनि जोड्ने छु। एकछिन धैर्य गर्नु होला। उता फुटबलको लागि पनि माटो फिटिङ भइराखेको छ, फुटबल ग्राउन्ड पनि बन्दैछ यहाँ रङ्गशालामा। क्रिकेट ग्राउन्ड मात्र होइन, फुटबल ग्राउन्ड पनि बन्दैछ, यो पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। फुटबल ग्राउन्ड, स्विमिङ पुल लगायत करिब 22 भन्दा बढी खेल खेल्न मिल्ने एउटा स्टेडियम पनि हो यो, त्यो पनि तपाईँहरूलाई अवगत होस्। यहाँ अबको केही दिनमा नै डिजिटल प्रविधिबाट सहयोगी व्यक्तिहरूको नामावली रङ्गशालाको परिसरमा लेखिँदैछ। डिजिटलबाट अगाडिपट्टि बोर्ड बनाएर सबै सहयोगी मनको नामावली राख्ने तयारीमा पनि ध्रुव सुन्दरी फाउन्डेसन जुटेको छ। सबै सहयोगी मनको नाम रङ्गशाला परिसरमा देखियोस्, आजैदेखि भोलि बनेर होइन आजैदेखि देखियोस् भन्ने हेतुले त्यहाँ त्यो अभियान पनि सुरुवात हुँदैछ, जहाँ डिजिटल प्रविधिबाट राखिँदैछ। यता पनि काम तीव्र छ, उता पनि काम तीव्र छ, चारैतिर काम तीव्रै तीव्र छ, हेर्न सक्नुहुनेछ। त्यहाँ आउन मिल्छ, अप्ठ्यारो छ है। म तपाईँहरूलाई देखाउँदैछु, एकछिन वेट गर्नुहोस्। धेरैले हेर्दै हुनुहुन्छ, धेरैले सेयर गर्दै हुनुहुन्छ, कमेन्ट गरिराख्नु भएको छ। सकारात्मक कमेन्ट गर्नेहरूप्रति पनि विशेष धन्यवाद छ। देख्न सक्नुहुनेछ मैले जोड्दैछु यो ठाउँबाट। ओके, देख्न सक्नुहुन्छ पुरै ढलान तीव्र रूपमा भएको छ। देख्न सक्छौँ कि पुरै स्ट्रक्चर, म यो पुरै कटेरै उतैपट्टिबाट तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। पुरै जाली बुनिसकेको छ, यो रड बुनिसकेको छ। पुरै तपाईँहरूलाई देखाउँछु, एक राउन्ड म हिँडेर देखाउने प्रयास गर्दैछु। आदरणीय दर्शक आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सहयोगी मनहरू, देश तथा प्रवासमा हुनुहुन्छ, स्वदेश तथा प्रवासमा हुनुहुन्छ, सबैलाई यो देखाउन आएको। यो चाहिँ मेन ग्राउन्डको स्टेडियमको यो गोलो भाग हो, जुन करिब यसको ढलान 40-50% सकिएको छ। चारैतिर काम भएको छ, करिब 300 यहाँ हुनुहुन्छ, यो ग्राउन्ड बनाउँदै हुनुहुन्छ 300 अहिले। तपाईँलाई पुरै गोलो भाग देखाउने प्रयास छ मेरो। यो करिब यसको लागत 3 अर्ब हो, 300 करोड। यो सबै जनस्तरबाट बन्ने अभियान हो। यसमा अर्को के छ भने नमुना सन्देश भनेको 77 जिल्लालाई चिनाउने एउटा चिनारी रहन्छ, 77 जिल्लाको कक्ष छ यसमा। प्रत्येक जिल्लाको इतिहास, प्रत्येक जिल्लाको त्यहाँको पर्यटक स्थल सबैको चित्रण यहाँ गरिने रङ्गशालामा, यो पनि तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। काम भइराखेको छ तीव्र रूपमा देख्न सक्छौँ। म तपाईँलाई पुरै यो राउन्डिङ राख्दैछु गोलो भाग, यहाँ बुनिँदैछ यतापट्टि। यसरी यो कार्य सम्पन्न हुँदैछ, बन्दैछ रङ्गशाला। गर्व गर्नुहोस्, यो देशको एउटा चिनारी, समाजलाई चिनाउने एउटा, साँच्चीकै विकास के रहेछ भन्ने देखाउने एउटा राष्ट्रिय महाअभियान हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। सुशीलजी, हेलो हेलो हेलो, त
तपाईँहरूलाई पुरै एक राउन्ड लगाउँ देखाएँ। भूकम्प रहित हो, भूकम्प रहित हो, यहाँ भूकम्प जाँदा के हुन्छ भन्नुभएको छ, भूकम्प रहित छ यो, ढुक्क हुनुहोस्। म यहाँ सिसी जिल्ला पनि जोड्नेछु, हाम्रो एक प्रिय मित्र सामाजिक अभियन्ता हुनुहुन्छ, सिसीजी यतिखेर रङ्गशाला निर्माण स्थलमा हुनुहुन्छ, प्रत्यक्ष रूपमा तपाईँको फेसबुक पेजबाट पनि छौँ र मेरो आइडीबाट पनि छौँ। कस्तो लाग्यो रङ्गशाला घुम्दै गर्दा? एकदम, म विगत तिन चार दिनदेखि छु, मैले यहाँ धेरै माहौलहरू बुझेको छु, पछिल्लो कस्तो होला रङ्गशाला, कस्तो होला त्यहाँ जान पाएँ, के होला भनेर म सोचिरहेको थिएँ। म एकदमै आतुर थिएँ रङ्गशालामा आउनको लागि, र यो माहौल देखिरहँदा काम त्यति तीव्र गतिमा भइरहेछ, आफ्नो सबैले चाहिँ अनुशासनमा काम गर्नुभएको छ, सबैले आफ्नो जिम्मेवारी वहन गर्नुभएको छ, धेरै पाटाहरू छन् यहाँ काम गराएका, धेरै पाटाहरू छन्, कोही आफ्नो काम सम्हालिरहनु भएको छ, सहयोग गर्ने महानुभावहरूको उत्तिकै आइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, साथमा साथ हातमा हात लिएर आउनु भएको छ, जमात युवा जमात आउनु भएको छ, भ्युटाहरूबाट रङ्गशाला निहाल्नु भएको छ, आफूले सक्ने सहयोग प्रदान गर्नुभएको छ, रङ्गशाला जाउँ, सुन्तला किनौँ, बदम किनौँ, त्यसपछि खाएर त्यहाँ पनि एउटा सहयोग हुने, त्यसपछि आफ्नो हेर्न पनि पाइने, कस्तो बन्दैछ आफ्नो भावी जुत्ताले खेल्ने एउटा रङ्गशाला भनेर सबैले साथ सपोर्ट दिइरहनु भएको छ। हजुरहरू सबै आउनुहोस्, मैले भनिरहेकै छु, सबैजना भ्रमण गर्न आउनुहोस्, आफूले सक्ने सहयोग जुटाएर आउनुहोस्, देश तथा विदेशबाट आउनुहोस्, आउन नसके सामाजिक अभियन्ताहरूलाई पठाउनुहोस्, अथवा चाहिँ धुरुङ सुगरी फाउन्डेसनमा सहयोग हस्तान्तरण गर्नुहोस्, त्यसरी चाहिँ तपाईँहरूले साथ सपोर्ट दिनुहोला। एकदमै राम्रो काम भइरहेको छ, म उच्च सम्मान गर्छु सीताराम कटेल धुर्मोज कुञ्जना घिमिरे सुन्तली प्रति उच्च सम्मान गर्छु, र उहाँहरूलाई धेरैभन्दा धेरै साथ सपोर्ट दिनुहुन धेरैभन्दा धेरै अनुरोध गर्दछु। एकदमै खुसी लाग्यो, गर्वले छाती फुलेर आयो, यो सानो मनले सानो सोचले सम्भव हुने प्रोजेक्ट होइन, यो ठुलो सोचले ठुलो देशको विकास देख्न चाहने युवाहरूले रुचाउने सबैले रुचाउने प्रोजेक्ट, र त्यो एउटा मनले निर्णय गर्न सक्ने एउटा क्षमता यहाँ प्रस्तुत भएको छ। सबैतिर एउटा हर्षित र खुसीले उल्लासमय वातावरण छ, सबैले आफ्नो जिम्मेवारी पुरा गरिरहनु भएको छ सबैतिर। आज हेर्नुहोस् त यहाँ यो प्याराफिटको ढलान काम, यतापट्टि दाइभाइहरू चाहिँ ढुङ्गा उसारिरहनु भएको छ, अर्कोतिर आफ्नो काम भइरहेछ, धेरैभन्दा धेरै कामहरू भइरहेको छ। र म अर्जुनजी अझै जानकारी दिन्छु, अझै उ गर्छु, एकछिनमा अझै म धुर्मस्थाईलाई लिएर लाइभमा आउँछु एकछिनमा। पक्कै पनि यो एउटा इतिहास हो, यो इतिहासलाई कैद गर्नुहोस्, तपाईँहरूको धेरै सामाजिक सञ्जाल चलाउनुहुन्छ भने यो मासेजलाई तपाईँहरूले डाउनलोड गरेर यो भिडियो पनि डाउनलोड गरेर लाखौँलाई देखाउन सक्नुहुनेछ, लाखौँमा यो पुर्याउन सक्नुहुनेछ, यो मैले अनुरोध गरेँ। मैले तपाईँहरूलाई बारम्बार रङ्गशाला निर्माण स्थलबाट यो अपडेट दिइराखेको छु, बारम्बार तपाईँहरूले निहारिराख्नु भएको छ, साँच्चीकै नमुना छ यो काम, साँच्चीकै गजब छ यो काम, यो कामले एउटा नमा समाजमा गर्व गर्न लायक सन्देश, त्यसका सबैलाई जित्न अनुरोध गर्छौँ। आउनुहोस्, मनका दुविधाहरू शङ्काहरू हटाएर यो कार्यलाई सफल बनाउने यात्रामा मन वचन कर्मले सम्पूर्ण भौतिक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै जोडिनुहुनेछ भन्ने अपेक्षा दिएको छु। यो बन्दै गरेको ठाउँ भनेको इतिहास हो, उतापट्टि प्याराफिट भन्ने हो, करिब यो बनेको 35 पट्टिसम्म प्याराफिट भन्छ, करिब 30,000 दर्शकले अवलोकन गर्न सक्ने यो रङ्गशाला एउटा इतिहास हो, एउटा पहिचान हो, त्यस कारण यो पहिचानलाई बनाउने यात्रामा सबै जुटौँ। पक्कै पनि धेरै कमेन्ट लेख्दैछु, सिर्जना खड्का लेख्दै हुनुहुन्छ, अर्जुनजी पिकनिक स्पोट पनि बनाइदिनुहोस्, तत्कालको लागि केही पैसा जम्मा हुन्छ अनि धेरै मान्छे जान्छन् सहयोग गर्छन् भन्नुभएको छ। सिर्जना खड्काजीलाई पनि विशेष धन्यवाद छ, सकारात्मक सुझावप्रति हामी आभारी छौँ, सोचेका छौँ। यसै गरी आइपी आचार्यले लेख्दै हुनुहुन्छ, शिशिरजी र अर्जुनजी साँच्चीकै सारथी हुन् धर्म सुन्दरी फाउन्डेसन अनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको भन्नुभएको छ, धन्यवाद। आदरणीय आइपी अङ्कल तपाईँप्रति सम्मान छ, धेरैले हेर्नु भएको छ, धेरैका कमेन्टहरू छन् भने मैले म पनि सहयोग गर्न चाहन्छु भन्नुभएको छ उमेश शरण मगर सरले, धन्यवाद छ उमेश सर, तपाईँहरू जस्तो युवा, तपाईँहरू जस्तो सोच राख्ने हरेक युवाहरू जोडिनुपर्छ, तपाईँ पनि यो अभियानमा सहयोग गर्न सक्नुहोस्, तपाईँलाई पनि मेरो अनुरोध छ।
गुरुदेव सर लेख्नु भएको छ, बिन्दास प्रेम सरले, यशोदा महर्जनले गुण लेख्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच। कहाँ कहाँबाट हुनुहुन्छ होला कमेन्ट पनि गर्दै गर्नुहोस्। रिना खालिङले गुड जब सबैजनालाई भन्नुभएको छ, राजु छेत्रीले गुड जब लेख्दै हुनुहुन्छ, विष्णु दवालले प्राउड लेख्नु भएको छ, धन्यवाद छ। अन्जु दैवेगीले राम्रो छ भन्नुभएको छ, यसै गरी लौ बधाई छ भन्नुभएको छ। केशव रुखियादीपले नेपाल आइडलको फाइनल यही गरौँ भन्नुभएको छ। सम्मान आचार्यले महेन्द्र पौडेल नमस्कार लेख्दै हुनुहुन्छ। सुरेश कार्कले गुड जब लेख्दै हुनुहुन्छ। ममता ममताले गुड लेख्दै हुनुहुन्छ। थ्याङ्क यू सो मच। तपाईँहरूले कति कमेन्ट गर्नुभएको छ उत्तिकै मात्रामा सेयर गरिदिनुहोस्, धेरै फेसबुक ग्रुपहरू छन् सबैमा पुऱ्याउनुहोस्। शिवगिरीले गुड लक लेख्दै हुनुहुन्छ। दीपक छेत्रीले नाइस सर लेख्नु भएको छ। यति धेरै सकारात्मक कमेन्ट दिने, यति धेरै बोली दिनेहरू महान हुनुहुन्छ, महान हुनुहुन्छ, धन्य हुनुहुन्छ। जन्माउने आमा बुवा महान हुनुहुन्छ, सबैलाई सम्मान छ। यसै गरी ग्रेट जब फ्रम हिरोसीमा जापानबाट भन्नुभएको छ दीपक पौडेल सरले, राजन राजन सरले गुड जब दाई लेख्नु भएको छ, धन्यवाद छ। शर्मा ग्रिसले नाइस जब लेख्नु भएको छ। सोम गहतराजले गुड जब सर लेख्नु भएको छ, गुड जब भाइ जापानबाट भन्दै हुनुहुन्छ सन्देश के पौडेलले। यसै गरी दीपक भिताले आउटस्ट्यान्डिङ भन्नुभएको छ, थ्याङ्क यू दीपक सर, खुसी छौँ तपाईँहरूको यो सत्कर्ममा साथ दिने एउटा यात्रा, तपाईँहरूको बोली, तपाईँहरूको सद्भाव, माया, कमेन्ट हाम्रो लागि एउटा ऊर्जा हो। यो ऊर्जाले देश बन्नेछ, देश बनाउने, देशलाई चिनाउने एउटा गौरवशाली अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुर महानगरपालिका 15 बन्दैछ। यो सारा नेपालीको चिनारी हो, सारा नेपालीको इतिहास हो। धेरै खुसी लागिरहेछ भाइ भन्नुभएको छ। म्याक्सुल एमके दीपक विकासले आउटस्ट्यान्डिङ लेख्दै हुनुहुन्छ। विष्णु दवाईले नो वर्ड्स ह्याट्सअप लेख्नु भएको छ, थ्याङ्क यू सो मच सर। ज्ञान लामाले गुड जब लेख्नु भएको छ। प्रेम शर्माले ल म नेपाल आएपछि संयोग गर्छु, ल अहिले कुवेतबाट हेर्दैछु भन्नुभएको छ। खुसी लाग्यो, धेरैले हेर्नु भएको छ, धेरैले। अब म युथ देश विकास मात्रमा ध्यान दिनेछु भन्नुभएको छ विवेकजन छेत्री सर। प्राउड अफ यु है, तपाईँप्रति गर्व गर्छु, सम्मान गर्छु। यो दृश्य तपाईँहरूलाई आज यो ठाउँबाट सम्मान गर्दैछु। यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दै गरेको ठाउँबाट मैले तपाईँहरूलाई सम्मानका शब्दहरू समर्पण गरेको छु। सबै सहयोगी मनको नाम मैले सम्झिने प्रयास गर्दैछु। धेरै खुसी लागेको छ भन्नुभएको छ दीपक कार्की दिपुले, हामी पनि आउँदैछौँ भन्नुभएको छ। रघु सुबेदी बियोगीले सबैले सहयोग गरौँ भन्दै हुनुहुन्छ, मैले सहयोग गरिसकेको छु भन्नुभएको छ। रघु सरप्रति पनि सम्मान छ। राजले गुड जब दाई, एम तनुले गुड जब सर लेख्नु भएको छ। केशव भुसार हुनुहुँदो रहेछ, गुड जब ब्रदर लेख्नु भएको छ। त्यसैसँग पुष्कर निपाण धेरै राम्रो काम लेख्दै हुनुहुन्छ। ह्याप्पी भट्टराईले राम्रो काम भाइ लेख्दै हुनुहुन्छ। बिके ब्रालले सेलुट छ भा, सेलुट छ ध्रुम सुन्दरी फाउन्डेसनलाई लगाए सम्पूर्ण टिमलाई भन्दै हुनुहुन्छ। यसै गरी धेरै राम्रो काम छ दाजु मलेसियाबाट भन्नुभएको छ। गुड जब दाई, जय नेपाल भन्नुभएको छ, धन्यवाद लेख्दिनुहुन्छ। राम सुनित मण्डलले, माया लुङले हेर्दै हुनुहुन्छ। यशोदा महर्जनले, अर्जुन भाइ र शिशिर भाइलाई जानकारीको लागि धन्यवाद भाइहरू भन्नुभएको छ। धन्यवाद छ मेरो दिदी, तपाईँप्रति पनि नमन छ, सम्मान छ, माया दिनुभएको छ, साथ दिनुभएको छ। दिदीप्रति पनि सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छु। प्राउड फर आवर कन्ट्री, गभर्मेन्ट निड टु स्टेप अप एन्ड हेल्प एज वेल भन्नुभएको छ। थ्याङ्क यू विकास सर। यसै गरी विके गुप्ता सर, शिव गिरीले नमस्ते सबैजनालाई, आई मिस अल अफ यु, म युएबाट भन्नुभएको छ। म पनि आउँछु सर मेरो भन्नुभएको छ। कान्ति गुरुङले गुड जब दाई लेख्नु भएको छ। तामाङ फोकडा सरले गुड जब एनी एन्ड जय नेपाल जय ब्रह्मो सुन्दरी फाउन्डेसन लेख्दै हुनुहुन्छ। माधव माधवले गुड जब लेख्दै हुनुहुन्छ। यो भिडियो युट्युबमा हालेर लाइक एन्ड सब्सक्राइबबाट पनि पैसा कमाएर बनाउन सकिन्छ नि भन्नुभएको छ। यो तपाईँहरूको विचार कृष्ण भुजेलले गर्दै हुनुहुन्छ। सानु मणिले, आई एम मणि राई, मै पोखरी इलाम नाओ मलेसियाबाट भन्नुभएको छ। रतन साउले गुड जब लेख्दै हुनुहुन्छ। यो सँगसँगै राजु सारोले गुड जब दाजु लेख्नु भएको छ, राम्रो काम युएबाट भन्दै हुनुहुन्छ। मन बहादुर विष्टले गुड जब सर लेख्नु भएको छ। कुमार तामाङले गुड जब लेख्दै हुनुहुन्छ। श्रीमान खतिवाल ओ लेख्नु भएको छ, श्रीमानजी प्राउड अफ यु, गर्व गर्छु तपाईँहरू यो अभियानमा जोडिसक्नु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद छ। यसै गरी श्याम मण्डलले ग्रेट जब सर कतारबाट हेर्दैछु भन्नुभएको छ। भेरी भेरी ग्रेट, उता ग्रेट तथा अपाङ्गहरूको हृदय भन्नुभएको
भएको छ। तपाईँलाई पनि धन्यवाद छ प्रकाशजी। अब अघि कन्सरले गुड लेख्दै हुनुहुन्छ, निराकर मैनालले गुड जब लेख्नु भएको छ, विष्णु प्रसाईले गुड लेख्दै हुनुहुन्छ, नाइस गुड जब लेख्नु भएको छ, गुड छ भाइहरू म मलेसियाबाट भन्दै हुनुहुन्छ, सानुमणिले केशव भूषालले सबैले हेल्प गर्नुपर्छ भन्नुभएको छ, पदम सिंह थङ्गुनाले गुड वर्क जय नेपाल लेख्दै हुनुहुन्छ, दिनेश आइडोले गुड जब लेख्दै हुनुहुन्छ, दिपक भूषाल जय देश जय गौतम भूतम रङ्गफला भन्दै हुनुहुन्छ। तार्जन राईले नमस्ते हजुरहरूलाई भन्दै हुनुहुन्छ, दाई हजुरहरूको काम अति राम्रो छ भन्नुभएको छ, धन्यवाद छ। यो हाम्रो काम होइन, तपाईँहरूले दिएको साथ माया हौसलाको काम हो, तपाईँहरू सम्मानको पात्र हुनुहुन्छ। दाई हजुरहरू भन्नुभएको छ रियली प्राउड अफ यु अल टिम ग्रेट जब भन्दै हुनुहुन्छ, सुबिन हरिहरले राजेन्द्र खप्सरले ग्रेट जब सर लेख्दै हुनुहुन्छ, अति राम्रो काम भन्दै हुनुहुन्छ। सङ्गम लिम्बुले यो सँगसँगै अर्जुन तिमी टमाटा गुड जब मिज्जु भन्नुभएको छ, मेरो मिज्जु अर्जुनजी खुसी लाग्यो, आभारी छु मेरो मिज्जुप्रति पनि। सुशील लुइटर सरले हेर्दै हुनुहुन्छ, नमस्ते। भीम बोहराले गुड जब सर लेख्नु भएको छ, म मलेसियाबाट हेर्दैछु, अर्जुन भूषाल सर भन्नुभएको छ, लभ यु दाजु लेख्नु भएको छ, धेरै माया सम्झना मेरो तर्फबाट पनि, लभ यु टु जय नेपाल लेख्दै हुनुहुन्छ। इसाना घिमिरेले हेर्दै हुनुहुन्छ, इसानाजी तपाईँहरू पनि यस अभियानमा जोडिनु भएको छ, अझै जोडिनुहोस्, सत्कर्मको यात्रामा तपाईँहरू सबै जुट्नु भएको छ, अझै जुटेको देख्न पाउँ, इसानाजीप्रति पनि मेरो सम्मान छ। चुलामणि ठाकुर तिवारी कान्छाले गुड जब लेख्दै हुनुहुन्छ, थापा अङ्कितले नाइस सर गुड जब लेख्नु भएको छ, सानुमणिले गुड जब भन्नुभएको छ, फुलबहादुर थापाले नमस्कार सर म मलेसियाबाट भन्दै हुनुहुन्छ। आज यतिको धेरैको नाम किन लिइराखेको छु कि तपाईँहरूको इतिहास हो यो खलो, यो गर्व गर्न लायक थलोबाट मैले तपाईँहरूलाई सम्झेको छु, सम्मानका शब्दहरू दिइराखेको छु। अब तपाईँहरूलाई यो पिचबाट सम्मान दिनेछु, जो मेन ग्राउन्ड छ, मेन ग्राउन्ड जहाँ ब्याटिङ गर्ने ठाउँ हो, भोलिको ऐतिहासिक थलो, जुन थलोमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीले ब्याटिङ गर्नेछन्, त्यो थलोबाट तपाईँहरूलाई म मासिक दिँदैछु, सन्देश प्रवाह गर्दैछु, म कमेन्ट लिँदैछु, म कमेन्ट आज धेरैको लिँदैछु, एकछिन आज सबैलाई सम्झिन आएको हुँ, किनकि आज विशेष दिन छ, आज ढलान हुँदैछ, यहाँ आज मोटको ढलान हुँदैछ, प्याराफिटको ढलान हुँदैछ, यो गर्व गर्नुहोस्, गर्व गर्नुहोस्। रङ्गशाला एक बन्छ, दुई बन्छ, तिन बन्छ, यो तपाईँहरूलाई जानकै ग्राई प्लिज। शुभचिन्तकहरू, यो अभियानमा जोडिने सम्पूर्ण अग्रजहरूले यो मेसेजलाई लाखौँ नेपाली मनमा पुर्याइदिनका लागि बारम्बार मैले अनुरोध गरेको छु, धेरैभन्दा धेरै ग्रुपहरूमा यसलाई चाहिँ पोस्ट गरिदिनुहोला। तपाईँलाई यो ठाउँबाट देखाउँदैछु, यो के होला भन्नुभएको छ, यो चाहिँ मेन ऊ हो, यो पिचको ठाउँ, पिच हो ब्याटिङ हुने ठाउँ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीले भोलि यहाँ ब्याटिङ गर्नेछन्, यो हो मेन ठाउँ, तपाईँहरूलाई मैले जानकारी गराउँदैछु। यो सँगसँगै जय नेपाल क्रिकेटर भन्नुभएको छ, नमस्कार सर भन्नुभएको छ, शिव गिरेले गुड लक गुड लक गुड जब मिस यु अल, म युएबाट भन्दै हुनुहुन्छ, धन्यवाद छ शिव गिरी सर। दिपेन चालिसले यो ड्रेन्सको काम कहिले सकिन्छ भन्नुभएको, सम्भवतः अब एक दुई दिनमा यो काम सकिन्छ सर। सुरेश गौतमले कोरियाबाट दाई भन्नुभएको छ गुड जब। यसै गरी जय कुमारले धेरै राम्रो काम, कतारमा नेपाल आएपछि हेल्प गर्छौँ भन्नुभएको छ, पक्कै पनि तपाईँहरू सबै जुट्नुहोस्। यो स्टेडियमको यो मेन पिच हो, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीले भोलि ब्याटिङ गर्ने ठाउँ हो, यहाँ सातवटा पिच बन्दैछ, यो तपाईँहरूलाई म देखाउँदैछु। यो ऐतिहासिक थलोबाट आज मैले यसरी लाइभ देखाउँदैछु, यो लाइभ सम्पूर्णमा बुवा दाजुभाइ दिदीबहिनीले हेर्नै पर्छ, किनकि यो देशको इतिहास हो, भोलिको चिनारी हो, भोलि देशलाई चिनाउने एउटा गौरवशाली राष्ट्रिय महाअभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो। त्यसैले यो अभियानको सारथी बन्न, यो अभियानलाई सम्पन्न गराउन तपाईँहरू सबै जोडिनुहुनेछ भन्ने विश्वास अपेक्षा लिएको छु। यसै गरी धेरै राम्रो काम, सबैलाई उच्च सम्मान भन्नुभएको छ, धन्यवाद सर। यसै गरी अर्को देख्दैछु, यहाँ कमेन्ट देख्दैछु, मैले कमेन्ट सबैको लिने प्रयास गरिराखेको छु, देख्न सक्छौँ। धेरै राम्रो काम, सबैलाई उच्च सम्मान भन्दै हुनुहुन्छ राजेन्द्र खत्री सर, आभारी छु सर, प्यारो सर हुनुहुन्छ, धेरै सल्लाह सुझाव दिने गर्नुहुन्छ, हरेक अभियानमा एउटा अग्रज व्यक्तित्वको रूपमा रहेर धेरै हौसला दिनुभएको छ, म तपाईँप्रति विशेष सम्मान गर्न चाहन्छु, तपाईँलाई सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छु। हरेक परियोजनामा हरेक अभियानमा ऊर्जा दिने प्रिय व्यक्तित्व हुनुहुन्छ, तपाईँप्रति धन्यवाद दिँदै तपाईँहरू धेरै यो मेरो फेसबुकमा जोडिन सक्नुहुनेछ, कति जोडिनु भएको छ कति जोडिनु भएको छैन, सबैलाई यो सामाजिक सञ्जाल, यो मेरो आधिकारिक फेसबुक हो, यसमा तपाईँहरू जोडिएर हरेक अपडेट लिन सक्नुहुनेछ।
हरेक अभियानमा तपाईँ जोडिन सक्नुहुनेछ। तपाईँहरू सबै नै यो आइडीमा जोडिनका लागि पनि म विशेष विशेष अनुरोध गर्न चाहन्छु र तपाईँहरूको माझमा अझै एकछिन चाहिँ रहनेछु। सबैको सहयोग निरन्तर रहिरहोस् भन्नुभएको छ अनिश अधिकारीले। पक्कै पनि अनिशजी, गिरी गणेशले ग्रेट जब सर, जय नेपाल लेख्नुहुन्छ। ल छोरा छिटो बन्नुहोस् रङ्गशाला भन्नुभएको छ, बन्नुपर्छ मम्मी रङ्गशाला बन्नुपर्छ। कृष्ण बाजु धामीले गुड जब मलेसियाबाट भन्नुभएको छ। मुस्कान सरले गुड लेख्दैनुहुन्छ, गुड जब ब्रो हजुरहरूलाई सलाम छ भन्नुभएको छ। गुड जब लेख्दै हुनुहुन्छ भुवन सरले, म दुबईबाट गुड जब भन्नुभएको छ। रिदाम थापाले गुड जब इन्डियाबाट भन्नुभएको छ। कुलिन्द्र बराले धेरै राम्रो, भाइलाई बधाई छ भन्नुभएको छ। धन्यवाद मिर्दाजी, तपाईँप्रति पनि म आभारी छु। यो अभियान सारा नेपालीको अभियान, सारा नेपाललाई विश्व जगतमा चिनाउने एउटा राष्ट्रिय महाअभियान बन्दैछ चितवनको यो रामपुरमा। यो देशवासीको अभियान, सिङ्गो समाजलाई चिनाउन चाहने अभियान, सिङ्गो नेपालीको पहिचान विश्व जगतमा पुर्याउने एउटा गर्व गर्न लायक अभियान हो। यो अभियानको अभियन्ता बन्नुहोस्, यो अभियानको एउटा सारथी बन्नुहोस्। मन वचन कर्मबाट यस अभियानमा जोडिन पनि म तपाईँहरूलाई विशेष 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 अनुरोध गर्दछु। यसै गरी कुमारले, सुजन कुमारले गुड जब लेख्दैनुहुन्छ। हरिश ताम्रकारले सालोड सार लेख्दैनुहुन्छ। यो सँगसँगै केशव खड्काले गुड जब लेख्दैनुहुन्छ, गुड जब लेख्दैनुहुन्छ। असाध्यै राम्रो जय नेपाल लेख्दैनुहुन्छ, देख्न सक्नुहुनेछ। पुरै स्ट्रक्चर, म आज यो बिच भागमा बसेर बोल्दैछु, ग्राउन्डको जुन मेन स्टेडियमको बिच भागमा बसेर म तपाईँहरूलाई म्यासेज दिएको छु। अग्रजहरू, यो म्यासेज तपाईँको म्यासेज हो, यो रङ्गशाला तपाईँको रङ्गशाला हो, यो धुरमस सुन्तलीको होइन, यो सारा देशवासीको अभियान हो। 3 करोड भन्दा बढी नेपाली छौँ, स्वदेश तथा प्रवासमा छौँ, सारा नेपालीहरूको महान अभियान हो यो। खुसी लाग्यो दाई, अनि सलाम छ धुर्म सुन्तली फाउन्डेसनलाई, शिशिर दाईलाई, अनि हजुर दाईलाई मेरो मनैदेखि सलाम भन्नुभएको छ। राज रोक्या सर धन्यवाद सर, तपाईँले हामीप्रति गर्नुभएको यो माया सम्मानलाई कहिले पनि मर्न दिने छैन, ढुक्काउनुहोस्। भरत नेपालले नमस्कार सबैमा, यो अभियानबाट हामी सबै नेपालले पाठ सिकौँ नमन गरे इजरायलबाट भन्दै हुनुहुन्छ, धन्यवाद छ भरत नेपाली सर। सुनिता सुविदले गुड सर लेख्दैनुहुन्छ। भण्डारी टेकले गुड जब लेख्दैनुहुन्छ। राजीव सुनाले दाई खुसी लाग्यो, जय नेपाल लेख्दैनुहुन्छ। म जापानदेखि जय धर्मुस भन्नुभएको छ, म पनि मलेसियाबाट हेर्दैछु भन्नुभएको छ, धन्यवाद छ। केन्द्र विष्ट सर, हामी आभारी छौँ तपाईँको यो माया साथप्रति, हामी नतमस्तक छौँ तपाईँको यो ऊर्जाप्रति, हामी सदा ऋणी छौँ। यो ऋण सत्कर्म गरेर तिर्नेछौँ, यो ऋण देशका हरेक अभियानलाई सफल बनाएर तिर्नेछौँ, त्यो पनि तपाईँहरूलाई म अवगत गराउन चाहे। मलेसियाबाट हेर्दैछु सर, हरेक कामहरू हेर्दैछु र हामी सबै कम्पनीबाट सहयोग गर्ने घोषणा गरेका छौँ सर, सबैको साथमा सहयोग मिलोस् भन्नुभएको छ, पक्कै पनि धन्यवाद छ। राजेन्द्र सर निम्पुनले नाइस सर लेख्दैनुहुन्छ, पशुपति जनालले गुड जब लेख्दैनुहुन्छ, सालोर छ धर्म सुन्दरलाई भन्नुभएको छ, हरकत हामीले गुड लेख्दैनुहुन्छ, म कतारबाट हेर्दैछु सर भन्नुभएको छ, थापाङ्गी सरले, निरपा धामीले गुड जब सर लेख्दै हुनुहुन्छ, अनि रामु गिरीले मैले सङ्कलन गरेको रकम राखेको छु, सिस्टम थाहा छैन भन्नुभएको छ, मलाई म्यासेज गर्नुहोला रामु गिरी सर, तपाईँसँग म कुरा गर्नेछु। त्यस्तो सहयोगका लागि केही गर्नु परे म्यासेज गर्नुहोस्, या धर्म सुन्तली फाउन्डेसनको पेजमा गएर पनि म्यासेज गर्न सक्नुहुनेछ। दिपेन्द्र जोशीले नमस्कार सर, अति नै महान कार्यमा मलेसियाबाट भन्दै हुनुहुन्छ। विष्णु कुमार कटेलले पुरै टिमलाई नमस्कार भन्नुभएको छ। साबित्री भूषाल लामिसानाले ग्रेट लेख्नुहुन्छ। अर्जुन बेलवासले जय धर्मेश सर एन्ड अल टिम लेख्नुहुन्छ, हामी धेरै खुसी छौँ। ग्राउन्डको लाइभ जानकारीको लागि भन्नुभएको छ। गुड जर्दा लेख्नु भएको छ। रक्षा नेउडेले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। सामाजिक अभियानमा निकै जोडिने गर्नुहुन्छ रक्षाजी, तपाईँप्रति पनि विशेष नमन छ। श्रीदेव श्रीप्रसाद यादवले सही जवाई लेख्नु भएको छ। राजेन्द्र खत्रीले हामी सबै एक औँ रङ्गशाला बनाउनु पर्छ, हामी पनि अघि परेका छौँ भन्नुभएको छ। सानो मनिले दाई हजुरसँग काम मा सँगै नभए पनि आई हेभ 100% गुर्दा भन्नुभएको छ, थ्याङ्क यू सो मच बहिनी। अनि कान्छा मुकेशले सलाम छ सबैजना काम गर्ने दाजुभाइहरूलाई भन्नुभएको छ। म जापान ओकनवाबाट भन्नुभएको छ। नेपाल नेपालले डम्बर भुजेलले ओहो लेख्नु भएको छ। गुरुदेव सर म कताबाट भन्नुभएको छ। सबैको साथ सहयोग हमेसा रहोस् भन्नुभएको छ। राजेन्द्र सरले, भीम सरले गुड जब लेख्दै हुनुहुन्छ, भीम पिउठानी सरले, अनि रवि भण्डारीले भेरी नाइस सर लेख्दै हुनुहुन्छ। सेयर गर्न बिर्सिनु भयो कि जस्तो छ है तपाईँहरूले। विक्रम नेवलले मलेसियाबाट हेर्दैछौँ भन्नुभएको छ। पवन बाबुले गुड जब लेख्नु भएको छ। ज्योतिष्ण पाण्डेले हेर्दै हुनुहुन्छ। विनोद गेवा गनवाली सरले ओ सर भन्नुभएको छ। तपाईँको मोबाइल नम्बर दिनु भन्नुभएको छ। मेरो मोबाइल नम्बर टिप्न सक्नुहुनेछ 9895509855054341 9895054341 मेरो नम्बर हो, यो तपाईँहरूले टिप्न सक्नुहुनेछ। यो सँगसँगै म कतारबाट भन्दै हुनुहुन्छ सुदीप शान्ति तामाङले गुड जब।
मिन्दाज ब्रालले सबै धन्यवाद समय आज धेरैको नाम लिए कतिको छुटाए होला है माफ चाहन्छु फेरि अर्जुनले सबैको नाम सम्झिएको सम्झिनु होला खेम सिंह छेत्रीले गुड सर लेख्नु भएको छ गुड जब लेख्नु भएको छ सीमान्त खतरा रकम सहित श्रमदान गर्न आउँदैछौँ केही दिनमा धेरै राम्रो जय धर्म सुन्तली फाउन्डेसन भन्नुभएको छ मलेसियाबाट हाम्रो अभियान सुरु हुँदैछ अर्जुन सर रङ्गशालाको लागि भन्नुभएको छ धन्यवाद राजेन्द्र खत्री सर शिवगिरीले घर म्याग्दी है दुबईबाट हेरेको छु गुड जब अर्जुन सर भन्नुभएको छ धन्यवाद शिव सर सम्पूर्ण टिमलाई सलाम छ भन्नुभएको छ प्रेम सरले म्याक्सुल रेम्केले यो सब देखेर समस्या पनि छ यहाँ हामी डाटाबाट जोडिएका छौँ नेटको पनि अलिक समस्या छ गुड लक रोमानियाबाट भन्नुभएको छ यो रङ्गशालालाई पनि भन्दा पक्कै पनि बाबु गाह मगर सरको कमेन्टलाई पनि मैले मनन गरेको धन्यवाद सर गुड जब लेख्नुहुन्छ मनोज तामाङले गु सरोज खनालले गुड जब लेख्नु भएको छ तिलक रावतले वाह लेख्नु भएको छ सुजन पोखरेलले बेस्ट जब लेख्नु भएको छ नेपालीको मात्र शान गौतम बुद्ध रङ्गशाला भन्नुभएको छ भरत बाबु कार्की सरले अनि हरि थापाले नाइस लेखिदिनुहुन्छ अमित साईले ओल्डन सर लेखिदिनुहुन्छ तपाईँ जस्तै अभियन्ता खाँचो छ यो देशमा भन्नुभएको छ धन्यवाद बलबहादुर बैक सर राजेन्द्र सरले सबैको साथ सहयोग रहोस् भन्नुभएको छ त्यसै गरी माया तपाईँले गुड जब तपाईँले लेख्नु भएको छ गुड जब लेख्नु भएको छ हेलो सर लेख्दिनुहुन्छ दीपक विष्टले हेलो सर लेख्नु भएको छ दीपक विष्टले सरोड छ राष्ट्र सेवकहरूप्रति भन्नुभएको छ गुड जब कसरी ब्याटिङ गर्ने ठाउँमा पिच भन्नुभएको छ यो मेन पिच यही नै हो तपाईँ ढुक्क हुनुहोस् प्रेमले सरले गुड जब लेखिदिनुहुन्छ थ्याङ्क यू सर लेख्नु भएको छ गुड जब म इन्डियाबाट भन्नुभएको छ धेरै धेरै कमेन्टहरू छन् 24 कोटीबाट कति बेर लाग्छ भन्नुभएको छ प्रसन्न घिमिरे सरले 24 कोटीबाट करिब 11 किलोमिटर तलपट्टि पर्छ सर प्रसन्न सर धेरै बेर नलाग्ला 20-25 मिनट राखौँ धन्यवाद सर अनि अम्बिका पन्त थापा नाइस नमन भन्नुभएको छ प्रेमजङ राणाले गुड छ भन्नुभएको छ धन्यवाद छ धेरै कमेन्ट छन् मैले सबैको कमेन्ट लिन चाहिँ सकिनँ यसका लागि अब क्षमा चाहन्छु यति धेरै देखाउने प्रयास गरेँ जो जसले हेर्नुभयो सबैप्रति सम्मान छ तपाईँहरू सबैले ऊ गर्नुहोला मास गर्नुहोला मलाई सबैले मास गर्न सक्नुहुनेछ म तपाईँहरूसँग जोडिएर कुरा गर्नेछु तपाईँहरूको यो अभियान हो यो धुर्मुसको एउटा सुन्तलीको एउटा को मात्र होइन सारा नेपालीको अभियान हो यो अभियान बनाउन जुटौँ आज विशेष गरी ढलानु काम सम्पन्न हुँदैछ कोसेको कुरा रङ्गशाला अब बन्ने भयो एक बन्छ दुई बन्छ नेपालको पहिलो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अबको 2 वर्षमा तपाईँहरूको सबैको सहयोग मिलेको खण्डमा बन्ने जानकारी गराउँदै म पनि आज छुट्टिन्छु तपाईँहरू सबै जोडिनुहोला सेयर गर्नुहोला ग्राउन्ड त सानो जस्तो छ भन्नुभएको छ करिब 30,000 दर्शकले हेर्न मिल्ने स्टेडियम हो सर यो दर्शकले हेर्न मिल्छ यो स्टेडियममा यो पनि म तपाईँलाई जानकारी गराउन चाहेँ 30,000 दर्शकले एकसाथ हेर्न मिल्ने नेपालको पहिलो रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो यो तपाईँलाई जानकारी रहोस् धेरैका कमेन्ट छन् धेरैका लाइक कमेन्ट धेरैका सेयर देख्दैछु खुसी लाग्छ ए धेरै माया ए धेरै साथ दिने गर्नु तपाईँहरू सबैको साथ मायालाई सधैँ सुरुदारी गर्न सकियोस् लोकेन राई सरले धेरै राम्रो काम भन्नुभएको छ धन्यवाद लोकेन सर हजुरको खाँचो छ सर नेपालमा भन्नुभएको छ भीमदासले गुड लक गुड जब अर्जुन सर लेख्दिनुहुन्छ गुड लेख्नु भएको छ अर्जुन सर धन्यवाद लेख्दिनुहुन्छ मगम सरले राजेन्द्र सरले भेरी गुड जब अल ग्राउन्ड सालुट रेस्पेक्ट किपिट भन्नुभएको छ नवीन थापाले गुड जब सर इन्डियाबाट हेर्दैछु भन्नुभएको छ विजय उप्रेति प्यारो भाइ हुनुहुन्छ हरेक सामाजिक अभियानमा जोडिने गर्नुहुन्छ उहाँले नमस्ते लेख्दिनुहुन्छ प्यारो भाइ नमस्ते सन्तोष गिरी सरले नमस्कार अर्जुन सर लेख्नु भएको छ आदरणीय राजु ब्राल सरले हेर्दै हुनुहुन्छ गिफ्ट अफ गति मगरले इराकबाट वाच गरिरहेको छु गुड जब सबै हातेमालो गर्दै जाम भन्नुभएको छ पक्कै पनि हामी सबै मिल्नु जरुरी छ गुड जब सर छिटै भन्नुभएको छ सरको गेम हेर्न पाऊँ भन्नुभएको छ पक्कै पनि यो यसको चिनारी नेपालले जित्ने छ नेपालले अन्तर्राष्ट्रिय स्तरको गेम यहीँ खेलेर जितेको हामीलाई देख्ने रहर छ आशा छ त्यो दिन पनि अब धेरै टाढा छैन यति भन्दै आजलाई भने म फेसबुक लाइभबाट छुट्टी लिन चाहन्छु यतिन्जेलसम्म लाइक गर्नुहुने कमेन्ट गर्नुहुने सेयर गर्नुहुने धेरै नेपाली मनमा आज पुर्याउनुहुने सबै आदरणीय व्यक्तित्वहरू आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू समाजमा केही गर्न चाहने समाजलाई नयाँ सन्देश दिन चाहने यो देश बन्नुपर्छ देश विकासको यात्रामा जोडिनुपर्छ मुलुकले एउटा नयाँ उचाइ चुन्नुपर्छ भनेर निरन्तर रूपमा सामाजिक अभियानमा होस् या हरेक क्षेत्रबाट देश विकासमा जोडिने तपाईँ तमाम अग्रज सम्मानका पात्रहरूलाई अग्रज व्यक्तित्वलाई विशेष नमन शिर निभाएर नमन गर्न चाहन्छु यो साथ यो माया यो हौसला सबै यसरी नै पाउन सकौँ तपाईँहरूको माया नै पायो भने हामीले गर्न सक्छौँ यो अभियान सफल बनाउन सक्छौँ यसका लागि तपाईँहरूका जन्मदिन हुन सक्छन् एनिभर्सरी हुन सक्छन् हरेक अभियानमा मनदेखि सहयोग गर्न आइदिनुहोस् मनदेखि जुट्नुहोस् यति भने
तपाईँहरू केही कमेन्ट छ, जिज्ञासा छ भने राख्न सक्नुहुनेछ, म त्यो जिज्ञासालाई लिएर छुट्टिनेछु। हेलो ग्राउन्डमा यसै गरी दाई आउन आउन मन थियो तर विशेष कामले छ भन्नुभएको छ। विजय भाइ छिटै आउनु पर्यो है, हामी सबै जोडिनु पर्यो। अनि भूपेन्द्र सरले सेरवालको काम कति भयो भन्नुभएको छ, सेरवालको काम पनि राम्रो भइसकेको छ, करिब 50% जति सक्सेस भइसकेको छ। गुरुजब सर लेख्नु भएको छ, हरि आचार्यले धेरै राम्रो काम, अर्जुन भाइ भन्नुभएको छ, धन्यवाद छ दादाहरू दाईहरू अग्रजहरू सबैको साथ मैले पाउन सकौँ या हामीले पाउन सकौँ, हामी सबैले पाउन सकौँ, तेरो मेरो भन्ने छैन, यो सबैको अभियान हो। गल्ती कमजोरी भए भनिदिनु होला, हामी गल्तीलाई सच्चाएर हिँड्न तयार छौँ। मान्छे हौँ, काम गर्दै गर्दा गल्ती हुनसक्छ, सहयोगमा जान्ने नहुन सक्छौँ। तपाईँहरूको माया भए, तपाईँहरूको साथ भए, तपाईँहरूको सल्लाह भए, तपाईँहरूको हौसला भए, हामी निरन्तर रूपमा सामाजिक अभियानमा मन वचन कर्मले लाग्नेछौँ। काम गर्दै गर्दा कहिलेकाहीँ भने जस्तो हुँदो रहन्छ, त्यसलाई पनि हामीले मनन गरेका छौँ र विगतमा गरिएका अभियानलाई पनि नमुना अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नबनिन्जेलसम्म अरू अभियानमा जोडिने होइन, यो अभियान सम्पन्न गराएर देशको चिनारी विश्व जगतमा फैलाउन पाइयो भने साँच्चीकै खुसी लाग्थ्यो। त्यति भन्न चाहेँ, तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको हौसलाप्रति म सधैँ ऋणी छु, हामी सधैँ ऋणी छौँ, तपाईँ हामी सधैँ मन वचन कर्मले मिलेका छौँ। अझै मिल नमस्कार, अर्जुन सर ओमनबाट हेर्दैछु भन्नुभएको छ। तपाईँहरू सबैले म्यासेज गर्नुहोला, थप बुझ्न चाहेको खण्डमा आऊ भने मलाई बिदा दिनुहोस् ल, बाई बाई भनेर सबैले साथ दिनुहोस्, म छुट्टिन्छु आजको लागि। नमस्ते है दाई भन्नुभएको छ, सन्ध्या पोखरेल हेर्दै हुनुहुन्छ, सन्ध्याजी नमस्ते, नमस्ते सर, नमस्ते बाई है, सबैलाई जहाँ हुनुहुन्छ राम्रोसँग रहनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, सुखी रहनुहोस्। र तपाईँलाई अर्को पनि देखाउन चाहेँ, यहाँ चाहिँ यो पिचको लागि भोलि ग्राउन्डको लागि दुबो पनि बनाइसकिएको छ, दुबो देखाउँछु, पिचमा लगाउने माटो देखाउँछु, यहाँ अब हेल्थ पोस्ट पनि यहीँ छ, प्राथमिक उपचार केन्द्र पनि यहीँ छ, सबै तपाईँहरूलाई देखाउने मैले जमर्को गरेँ, किनकि म त्यही क्षेत्रतिर जाँदैछु, त्यही साइडतिर, त्यसरी त्यो पनि जोड्न चाहेँ। सेयर गर्नुहोस् है, यो पिचको लागि, यो भोलि ग्राउन्डको लागि हो, ग्राउन्डको लागि अहिले दुबो बनाइसकेको छ, दुबो रोपिसकेको छ, दुबो देख्न सक्नुहुन्छ, पछि ग्राउन्डमा लगाउने दुबो या रोपिसकेको पनि देखाउन चाहिँ, यो दुबो पछि ग्राउन्डमा जान्छ, जुन इन्टरनेसनल स्टेडियममा यो दुबो जान्छ, यो दुबोलाई पनि तपाईँहरूलाई देखाउने प्रयास गरे। गर्व छ, हेर्नुहोस् खुसी लाग्दो रहेछ, सुरुवाती दिनदेखि यो अभियानमा होमियो, कैयौँ विभिन्न व्यक्तिहरूका विभिन्न प्रश्नहरू पाए, हामीले सकारात्मक तरिकाले बुझ्दै अघि बढ्यौँ र आज रङ्गशाला निर्माण अभियान एउटा उचाइमा पुग्यो। अब रङ्गशाला एक बन्छ, दुई बन्छ, तिन बन्छ, ढुक्काउनुहोस्। मेन स्टेडियम उतापट्टि हो भने यो नमुना ग्राउन्ड अहिले बनाइएको छ, नमुना ग्राउन्ड यो हेर्न सक्नुहुनेछ, यो माटो हो, पिचको लागि बनाइएको माटो पनि तपाईँहरूलाई देखाउँदैछु, यो पिचमा लाने माटो हो, यो यसरी यहाँ माटो पनि यसरी पिटिँदैछ, धुलो बनाएर बोरामा प्याक गरिएको छ, यो पनि तपाईँहरूलाई देखाएँ, हेर्न सक्नुहुन्छ, यो दमोलीबाट आएको माटो हो, हामी यो देखाउँदैछौँ, यहाँ माटो पिटिराख्नु भएको छ उहाँहरूले, यो धुलो बनाएर यसलाई बोरामा राखिन्छ, यो पछि पिचमा जान्छ, मेन इन्टरनेसनल ग्राउन्डको पिचमा यसलाई राखिन्छ, यो ग्राउन्डको भरि यो माटो त जुन मेन पिचमा जान्छ भने यतातिर तपाईँहरूलाई यहाँ चाहिँ प्राथमिक उपचार केन्द्र पनि छ, फर्स्ट एड ट्रिटमेन्ट, कसैलाई यहाँ काम गर्दै गर्दा केही गाह्रो अप्ठ्यारो परे यहाँ पनि उपचार गरिन्छ, यो तत्कालको लागि उपचार गरिने यहाँ छ, यहाँ चाहिँ प्रहरी पोस्ट पनि यहीँ छ, यहाँ अस्थायी प्रहरी पोस्ट छ सहीको नेतृत्वमा, यसै गरी सहयोगी मनहरू पनि सहयोग दिन आइराख्नु भएको छ, यो दृश्य पनि छ, सहयोग हस्तान्तरण भइसक्यो, आज 84 वर्ष पुरा भएर 85 वर्ष लाग्नु भएको बुवा हुनुहुन्छ,
देव्रतले गरे सरी उहाँहरू चाहिँ यतिखेर सहयोग गर्न आउनु भएको थियो, म चाहिँ उतापट्टि गएर सहयोग गरिसक्नुभयो जस्तो लाग्छ। जे होस् आज कसको विशेष मलाई त रसिदमा के छ एउटा यो दृश्य साँच्चीकै तपाईँहरूलाई सन्देशमूलक पनि र एउटा पाठ पनि बन्न सक्छ। एउटा 84 वर्षबाट 85 वर्ष आजबाट लाग्नु भएको बुवा आफ्नो जन्मदिन मनाउन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दै गरेको ठाउँमा आउनु भएको छ। बुवा तपाईँलाई मैले भोगे, खुसी लाग्यो। तपाईँहरूले दिएको यही शिक्षाले हामी जस्तो युवालाई अझ केही गर्ने ऊर्जा आउँछ। तपाईँलाई जन्मदिनको शुभकामना छ, ठिक छ, धेरै धेरै शुभकामना, धेरै धेरै मेरो पनि हजुर। अनि तपाईँलाई जन्मदिने बुवा आमा हुनुहुन्छ, अब हुनुहुन्न होला, उहाँ आमाहरूलाई पनि आमा बुवालाई पनि धेरै सम्झना छ यो ऐतिहासिक थलोबाट। तपाईँको परिवार, तपाईँका छोराछोरी सबैलाई सधैँ राम्रो भएको देख्न पाऊँ, सधैँ खुसी भएको देख्न पाऊँ। अरू त अब केही आश छैन, रोग नलागिदियोस् र स्वस्थ भएर बाँच्नुहोस्, यही शुभकामना छ। भएको रोग पनि घट्दै जाओस्, यही भन्न चाहन्छौँ। ऊर्जा बढ्दै जाओस्। तपाईँको यो सत्कर्म, तपाईँको यो सोच हामी सबै अबका युवाहरूका लागि प्रेरणा हो, तपाईँप्रति पुनः सम्मान छ। मैले पनि सबैलाई यस्तै मना जागोस् भन्नको लागि, मेरो जस्तै मन अरूको पनि होस्। थोरै थोरै सहयोग भयो नि, थोरै थोरै माटो कमिलाले ल्याउँछ र नि यत्रो ठुलो ठुलो बनाउँछ नि मन्दिर, ठुलो घर बनाउँछ। त्यस्तै यो पनि ठुलो होस्, ठुलो थोरै थोरै सहयोगले पनि छोरालाई पनि जोड दिउँ न तपाईँ हाम्रो अङ्कललाई। आज बुवाको जन्मदिन, हजुर, बुवा आज 84 वर्षबाट 85 वर्ष लाग्नुभयो। बुवाले रङ्गशालामा गएर यो कार्यमा सहयोग गर्नुपर्छ, मेरो जन्मदिन त्यही मनाउनुपर्छ भनेर आउँदै गर्दा साँच्चीकै कस्तो लाग्दो रहेछ सोच्नुहोस् त? होइन, जुन धुर्म सुन्दरी फाउन्डेसनले गरेको यो महान कार्य छ नि, जुन सरकारले गर्न सकेको छैन, यो महान कार्य सानो भए पनि हिस्सा हुन पाउँदाखेरि जुन बुवाले त्यो निर्णय गर्नुभयो, त्यसमा चाहिँ हामीले बुवाको छोरछोरी भएको हिसाबले चाहिँ हामी सम्पूर्ण परिवारले, सापकोटा परिवारले, श्यामलाल सापकोटाको छोरछोरी भएको नाताले हामीले गर्व महसुस गरेका छौँ। र मैले अघि यहाँ रकम हस्तान्तरण गर्ने बेलामा पनि हामीले सुन्तलीजीलाई भनेको थियौँ, तपाईँहरूको यो महामा हामी जोडिन पायौँ, हामीलाई पनि गर्व लागेको छ, हामीले यसरी उहाँलाई भनेको थियौँ। र फेरि पनि म यो कुरा दोहोऱ्याउन चाहेँ, धन्यवाद छ दाइ। अब यसरी त धेरै लाग्छ यो अभियान आँखाबाट आँसु यति धेरै बग्दैछ कि के भन्नुहुन्छ? यति धेरै अग्रज बुवा, यो उमेरले 84-85 वर्षको बुवा, यो अभियानमा यो धुर्मुसको होइन है, मेरो पनि अलिकति हिस्सा त्यहाँ हुनुपर्छ भनेर यो जोसका साथ आउनु भएको छ, बुवालाई कसरी सम्झिनुहुन्छ? अब सर्वप्रथम त बुवाको दीर्घायुको कामना गर्न चाहन्छु। अघि त्यो कामना पनि गरिसकेँ, बुवाबाट आशीर्वाद पनि लिइसकेँ। यहाँ धेरै आमाहरू आउनुहुन्छ, धेरै बुवाहरू आउनुहुन्छ, विशेष गरी यो उहाँहरूको चाहिँ अत्यन्त धेरै चाहिँ उत्साह देख्छु क्या। मैले मनभरि चाहिँ यस्तो साहस र यस्तो दृढ सङ्कल्पका साथ धुर्मुस बनाउनुपर्छ, हामी सहयोग गर्छौँ भन्दै आउनुहुन्छ, बन्छ बाबु भन्नुहुन्छ। यही त हो नि हामीले खोजेको, चाहेको र देशले खोजेको जस्तो लाग्छ। र यो मेरो अभियान भन्दा पनि यो हाम्रो अभियान हो, हामी सबैको अभियान हो। देश विकासको गतिमा अगाडि बढोस् भन्ने इच्छा चाहना हरेक नेपालीलाई छ, त्यो हामीले आत्मसात गर्ने अवसर पाइरहेका छैनौँ। आज बन्ला, भोलि बन्ला, यो दलको सरकार आउँछ अब त होला भनिन्छ, अर्को दलको सरकार आउँछ अब त होला भनिन्छ, फेरि राजनीतिक भागभन्डा मिल्दैन, फेरि आन्दोलन चर्काइन्छ, फेरि आन्दोलनमा गयो टाउका हाम्रै फुट्छ भने जस्तो सिस्टम, भने जस्तो चाहिँ हामीले चाह गरे जस्तो चाहिँ विकास हामीले नभोगिरहेको बेलामा यो एउटा निजी क्षेत्रबाट स्वतन्त्र नागरिकको एउटा अभियान, हाम्रो अभियान भनेर चाहिँ यति धेरै बुवाहरू आउनुको पछाडि उहाँहरूले त धेरै कालखण्ड पार गरिसक्नुभयो। हिजोको चाहिँ पञ्चायती व्यवस्था पनि पार गरिसक्नुभयो, 46 सालको जनआन्दोलन पनि हेर्नुभयो, राणा शासन पनि हेर्नुभयो, सबै व्यवस्था पार गरेर यहाँसम्म आउँदा पनि बुवाले आमाले खोजेको विकास सायद नदेखेको कारणले नै बुवा एउटा 84 वर्षको पुगिसक्नुभयो। दमको बिरामी हुनुहुन्छ बुवा, यहाँसम्म आफै आउनुको पछाडि उहाँ घरमै बसेर चाहिँ धुर्मुसलाई लिएर आऊ भनेर चाहिँ छोराहरूलाई आग्रह गर्नुहुन्थ्यो होला शारीरिक हिसाबमा,
गाह्रो हुँदाखेरि उहाँ आफै चाहिँ पुगेर धुर्मेशलाई भेट्नुपर्छ भनेर आउनु नै यो भन्दा ठुलो चाहिँ महानता र योभन्दा ठुलो चाहिँ मेरो लागि चाहिँ ऊर्जा र उत्साह त केही हुन्छ जस्तो लाग्दैन कि मलाई पक्कै पनि तपाईँको साहस पहिला बगलुङबाट काठमाडौँ जानु र आउनु एक महिना लाग्थ्यो हिँडेर जानु पर्यो हिँडेर आउनु पर्यो एक महिना हजुर एक महिना बल्ल काठमाडौँको खबर हामीले पाउँथ्यौँ पहाड बस्दाखेरि पक्कै पनि बुवा जस्तै अरू बुवाहरूमा पनि प्रेरणा आओस् यो बुवाको यो सन्देशले साँच्चीकै हामी जो जो नेपाली छौँ स्वदेश तथा प्रवासमा सबैलाई सहयोग गर्न म अनुरोध गर्छु छोरी हुनुहुन्छ नमस्ते नमस्ते आज सहयोग गर्न आउनु भएको छ कस्तो लाग्दैछ म एकदमै खुसी लाग्छ खुसी लागेको छ अरूलाई के भन्नुहुन्छ अरूहरू हुनुहुन्छ विभिन्न ठाउँबाट यस्तरी गरौँ हो त्यही म यसरी सबैले गरौँ यस्तै अलिअलि अलिअलि गर्दा हुने हो सबैले यसरी मलाई नि यहाँ मन एकदम उहाँ छ कि दिदी दिदी हजुर ल हस् धन्यवाद छ आँखामा हाँसु नै बगे जस्तो लाग्यो त ए यता ठुलो छोरा हुनुहुन्छ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ नमस्ते नमस्ते आज यसरी आफ्नो बुवाको जन्मदिन मनाउन यो रङ्गशालामा आउनु भएको छ खुसी त पक्कै पनि हुनुहुन्छ मैले जस्तो तपाईँबाट अरूलाई के अनुरोध गरिदिनुहुन्छ विभिन्न व्यक्तिहरू हुनुहुन्छ राजनीतिकर्मीहरू हुनुहुन्छ विद्यार्थीहरू हुनुहुन्छ शिक्षाविदहरू हुनुहुन्छ सबैलाई आज तपाईँले यो ठाउँबाट अलिकति ऊर्जापूर्वक तरिकाले अनुरोध गरिदिनुहोस् न यो अभियान मेरो अभियान भनेर आइदिनुलाई हामीलाई अहिले कस्तो लागिरहेको छ भनेदेखि जस्तो हाम्रो बुवाको चाहना भयो जस्तो बुवाको मन भइदियो जस्तो सुन्तली ध्रुव सुन्तलीले गराएको यो जुन भत्क्यो भनेर सुन्दाखेरि हाम्रो बुवाले अब सबैले कति दुःख मान्नुभयो तर यस्तो यस्तो यो कार्य भएकोमा सबैले दुःख मान्नुभयो जुन यो भत्कने रातिमा यो जुन डोजर लगाइयो भत्काइयो भनेर त्यसमा किनभने त्यति दुःख गरेर बनाउन लागेको ध्रुव र सुन्तलीले बनाउन लागेको के अरे क्रिकेट खेल मा त्यसरी आफैले गर्नु त परेजाओस् आज राति पनि आएर यो डोजर लाउने भनेर भन्दाखेरि उहाँले बहुत दुःख मान्नुभयो र अब अहिले के भनेदेखि कति डाँडा काँडा झेल्दै निल्दै आएर अब यो अवस्थामा 84 पार गरेर अहिले 85 जन्मदिन मनाउँदै गर्दा बुवाको जुन भित्रबाट यो बर्सेर आयो यस्तरी अब हामीले पनि के भनेदेखि हामी सबैको बुवाकोसित हामी सबैको विचार मिलोस् हामी घर परिवारको त्यस्तै सबैको मन जानेछ गइरहेको छ र यसमा हामी यो अलिकता वृद्ध अवस्था भइसकेपछि सबै अब एक दुईजनाले गरेर हुँदैन सिध आएर घैला भरिन्छ भने जस्तै यो सबैमा यो सन्देश जाओस् सबै सबैमा यो सन्देश कुनै पनि व्यक्ति मात्रै नभएर सङ्घ संस्थादेखि लिएर कुनै पनि व्यक्ति विशेष सानोदेखि ठुलोसम्म सबैमा यो सन्देश जाओस् र सबैको मन एकदम उत्साह बढेर आओस् उमङ्ग उत्साहका साथ मन होस् भन्ने मेरो धारणा छ हस् धन्यवाद छ हस् थ्याङ्क यू हस् तपाईँको जन्मदिन यहीँ मनाउने हो है छोटोमा कान्छो छोरा पनि हुनुहुन्छ फेरि जेठो माइलोलाई समेट्यो कान्छोलाई समेट भन्नु बिचारा फेरि अर्जुन भाइसँग रिसाउनु चाहिँ नपाई ल नमस्ते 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 आज खुसी हुनुहुन्छ यसरी नै अरू युवाहरू व्यवसायीहरू सामाजिक अभियन्ताहरूलाई तपाईँ एउटा अग्रज व्यक्तित्वको नाताले के अनुरोध गर्नुहुन्छ मैले यो महान कार्यमा चाहिँ तपाईँहरूको यो महान कार्यमा हामीले बुवाको 84 मनाउँदै गर्दा एकदमै अत्यन्त हर्षित भएका छौँ र ध्रुव सुन्तली फाउन्डेसनको यो चाहिँ जुन योजना ल्याउनु भयो मैले म अलिकति राजनीतिकर्मी पनि भएको हुनाले म नवलपरासीको तर्णदलको चाहिँ सचिव पनि हो सचिव भएको नाताले गर्दा मैले एउटा चाहिँ माइन्डमा पनि तपाईँको के गराएको थिएँ भने यो महान कार्यलाई हामीले पनि सहयोग गर्नुपर्छ तर्णदलले पनि अवश्य सहयोग गर्नेछ भनेर एउटा माइन्ड पनि गराएको छु मैले चाहिँ त्यो कार्यमा त्यो विषयमा लिएर मैले एकदमै आफूले बलबुत्ताले भ्याउने र सहयोग गर्ने यो प्रतिबद्धता पनि तपाईँहरूलाई जाहेर गर्न चाहन्छु र अर्को कुरा तपाईँहरूले यो जुन महान कार्य गर्नुभएको छ यो महान कार्यलाई तपाईँहरूले साथ नछोड्नुहोला हामी साथ दिने हामी तमाम जनताहरू छौँ तमाम आमा बुवा हुनुहुन्छ जस्तो आज बुवा आउनुभएको छ 84 गरेको बुवा यस्ता बुवाहरू अरू आउनुहुनेछ र तपाईँहरूलाई प्रेरणा मिल्नेछ हामीबाट यसैबाट प्रेरणा मिल्नेछौँ यो हामीले बुवाको 84 मनाउँदै गर्दा हामी यो बुवाको 84 विथ
यो रङ्गशाला पनि सफल होस् भन्ने उद्देश्यका साथ हामी आएका छौँ र धुर्मी सुन्तला हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै यस्तै चाहिँ योद्धाहरू, यस्तै यस्तै चाहिँ हाम्रा चाहिँ धुर्मी सुन्तली यस्ता हाम्रो देशमा अरू पनि जन्मेर अरू पनि प्रगति हुनेछ भन्ने विश्वासका साथ आज हामीले यो चाहिँ बुवाको 84 मनाउन हामी एकदम सफल भएका छौँ र हजुरले लिएको सानो इन्टरभ्यूलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद छ। साँच्चीकै एउटा राजनीतिकर्मी पनि हुनुहुँदो रहेछ। यो त एउटा देशलाई चिनाउने अभियान हो। हरेक राजनीतिकर्मीहरू, हरेक राजनीति दलमा आबद्ध सम्पूर्ण व्यक्तित्वहरू पनि यस अभियानमा जोडिनुहोस् र आज बुवाले आफ्नो जन्मदिनको अवसरमा यस महान अभियानका लागि 15,100 रुपियाँ सहयोग दिएको म जानकारी पाएको छु। बुवाप्रति पूर्ण सम्मान, बुवाको परिवारप्रति सधैँ उच्च सम्मान व्यक्त गर्दै यो लाइफबाट पनि हामी छुट्टिन्छौँ। परदेखि निकै जोडेर ल्याउँदै गर्दा संयोगले मैले यो भाग्यशाली लाइफ जोड्न पाएँ, बुवालाई जोड्न पाएँ। खुसी छु। बुवाप्रति पूर्ण शिर निहुराएर नमन व्यक्त गर्दै बिदा हुन्छु। नमस्ते। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। रङ्गशाला 1 बन्छ, 2 बन्छ, 3 बन्छ। नमस्ते।